नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। डिभी 2024 को रिजल्ट आउने डेट फिक्स भएको छ। रिजल्ट आइसकेपछि रिजल्ट कसरी चेक गर्ने र रिजल्ट आइसके पछाडि परेको या नपरेको भनेर कसरी थाहा पाउने त्यो पनि मैले तपाईँलाई देखाउनेछु। र डिभी रिजल्ट कुन डेटमा आउँछ त्यो पनि मैले तपाईँलाई यो वेबसाइटमा गएर नै देखाउन गइरहेको छु। तपाईँले डिभी रिजल्ट चेक गर्न पनि यही वेबसाइटमा गएर चेक गर्नुपर्ने हुन्छ र यसमा डेट पनि लेखिदिएको हुन्छ कहिले रिजल्ट आउँछ भनेर है। त्यसैले मैले यो वेबसाइटमै गएर तपाईँलाई डिभी रिजल्ट आउने डेट फिक्स भइसकेको हुँदा त्यो डेट चाहिँ देखाउन गइरहेको छु। र तपाईँले सबैभन्दा पहिले तपाईँको कुनै पनि ब्राउजरमा गएर dvprogram.state.gov सर्च गर्नुहोला। त्यो सर्च गरिसके पछाडि तपाईँलाई यो इन्टरफेस आउँछ र यो इन्टरफेसमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ है। अब यहाँ डिभी 2024 को रिजल्ट चाहिँ डिभी इन्ट्रान्ट स्ट्याटस चेक भनेको छ, यसमा गएर तपाईँले हेर्नुहोला। र यसमा नै लेखिदिएको छ, यसमा के लेखेको छ भने डिभी 2024 इन्ट्रान्स मे इन्टर्ड देयर कन्फर्मेसन इन्फर्मेसन थ्रु द लिङ्क बिलो स्टार्टिङ एट नुन इडिटी अन मे 6, 2023। तपाईँले डिभीको रिजल्ट चाहिँ कहिले चेक गर्न सक्नुहुन्छ भने मेको 6 तारिकदेखि चेक गर्न सक्नुहुन्छ। मेको 6 तारिक भनेको 2080 साल वैशाखको, अब आउने वैशाखको तपाईँको 23 गते पर्छ है। वैशाखको 23 गतेदेखि तपाईँले रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यति बेला तपाईँलाई रिजल्ट पऱ्यो कि परेन, आफूलाई डिभी पऱ्यो कि परेन भनेर थाहा पाउन सक्नुहुनेछ। त्यति बेला तपाईँले त्यो वेबसाइटमा गएर अनि यो चेक स्ट्याटसमा गएर तपाईँले आफ्नो विवरणहरू राख्नुहोला अनि कन्टिन्यू भन्ने आउँछ, यो कन्टिन्यूमा जानुहोला। अनि त्यसै गरी यहाँनिर तपाईँको अब आफ्नो कन्फर्मेसन नम्बर, जुन पेज तपाईँले भर्ने बेला पाउनुभएको हुन्छ त्यसमा चाहिँ आफ्नो कन्फर्मेसन नम्बर हुन्छ, त्यो कन्फर्मेसन नम्बर राख्नुहोला। यो ठाउँमा चाहिँ त्यो कन्फर्मेसन नम्बर लेख्नुहोला। अनि त्यसै गरी यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, यो चाहिँ तपाईँको कास्ट लेखिदिनु होला। र तल बर्थ डेट अफ बर्थको इयर मात्रै है, जस्तो तपाईँ 1995 अथवा 2000, 2003 कतिको हुनुहुन्छ त्यो राखिदिनु होला। अनि यहाँनिर चाहिँ क्याप्चा राख्ने भनेको छ, यो क्याप्चा पनि तपाईँले राखिदिनु होला है। यदि बुझ्नु भएन भने यहाँनिर रिफ्रेस भन्ने अप्सन हुन्छ, त्यसमा गएर रिफ्रेस गरिदिनु होला। रिफ्रेस गऱ्यो भने अर्को आउँछ है त। यदि तपाईँको कन्फर्मेसन कुनै कारणवश हरायो होइन, तपाईँसँग छैन, तपाईँलाई थाहा छैन भने यु फर्गेट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुहोला। फर्गेट कन्फर्मेसन नम्बरमा क्लिक गरिसके पछाडि अहिले 2023 भनेर आएको छ र त्यतिखेर 2024 को रिजल्ट आइसके पछाडि 2024 भनेर त्यसलाई टिक लागेर आउँछ। तपाईँले 2024 भने आइसके पछाडि तपाईँको फुल नेम, फुल डेट अफ बर्थ अनि आफ्नो इमेल आइडी, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको आफ्नो इमेल आइडी नबिर्सिनु होला। त्यो इमेल आइडी आनेर तपाईँले सब्मिट गर्नुभयो भने कन्फर्मेसन नम्बर आउँछ र यसबाट तपाईँलाई डिभी परेको या नपरेको, तपाईँ डिभीमा छनौट भएको या नभएको जानकारी पाउन सक्नुहुनेछ। अब लागौँ सबैभन्दा महत्त्वपूर्ण विषयतिर। डिभी पऱ्यो भने चाहिँ कस्तो देखिन्छ र यदि डिभी परेन भने कस्तो देखिन्छ? यदि तपाईँले मोबाइलबाट चेक गर्दै हुनुहुन्छ या ल्यापटपबाट चेक गर्दै हुनुहुन्छ भने जुनसुकै मेथडबाट चेक गर्दाखेरि पनि यदि डिभी परेन भने ह्याज नट बिन सेलेक्टेड लेखेको हुन्छ। यहाँ माथि यहाँ पढ्नु होला, यसमा बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड द इन्ट्री ह्याज नट बिन सेलेक्टेड भनेको छ। यो भनेको तपाईँलाई डिभी परेन है। यदि तपाईँलाई डिभी परेको छ भने यस्तो खालको इन्टरफेस आउँछ, तपाईँको नाम, तपाईँको एड्रेस, ठेगाना सहित सबै कुरा लेखेर आउँछ है त। यहाँनिर के भन्छ भने यु ह्याभ ऱ्यान्डमली सेलेक्टेड फर द फर्दर प्रोसेसिङ इन द डाइभर्सिटी इमिग्रेसन भिसा प्रोग्राम फर द फिजिकल इयर 2023 भन्यो, तर त्यसमा 24 भनेर आउँछ। अनि त्यसै गरी तपाईँले मोबाइलबाट हेर्दै हुनुहुन्छ भने मोबाइलबाट चाहिँ यस्तो खालको इन्टरफेस आउँछ है। मोबाइलबाट हेर्दै हुनुहुन्छ भने यो तरिकाले देखाउँछ।